अचिन्त्याय व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2079 सालको पावन अवसरमा आदरणीय दर्शक, श्रोता, पाठक एवं देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्, दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि हामी सबैबाट टाढा रहन्, विश्वभर शान्ति छाओस् र मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। 2079 सालको वार्षिक राशिफल। मेष राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ मेष राशिको। मेष राशिलाई वर्षारम्भमा आशलाग्दो देखिन्छ। खर्च भावमा वर्षभरि बृहस्पतिको उपस्थितिले सन्तोषजनक आर्थिक उपलब्धि नहुन सक्छ। केही फजुल खर्च, आर्थिक मन्दी र व्यावहारिक उतार चढाव पनि देखा पर्न सक्छन्। धेरैले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। तापनि सद्विचारले प्रेरित हुनेहरूलाई त्याग र समर्पणको भावना जागृत हुनेछ। सादगी व्यवहार र असल कर्ममा मन रमाउनेछ भने परोपकार तथा सत्कर्ममा धन उपयोग हुनेछ। बृहस्पतिको प्रभावले धर्मकर्म, समाजसेवा र परोपकारी काममा मात्र धन खर्च गरिनेछ। मस्तिष्क भावमा राहुको उपस्थितिले काम, क्रोध, लोभ, मोह जस्ता भावले प्रश्रय पाउनेछन्। असार र साउनमा मङ्गल राहुको युति सम्बन्धले मनोविकार निम्त्याउनुका साथै अरूको दबाव सहन गर्न नसक्दा विद्रोही भावना जागृत हुने देखिन्छ। जन्मकुण्डलीमा राहु र मङ्गल प्रतिकूल हुनेहरूलाई परिस्थितिले विवादास्पद भूमिकामा अवतरण गराउन सक्छ। बोली र व्यवहारमा संयम रहनुपर्नेछ। कर्मभावमा शनिको उपस्थितिले कर्मक्षेत्रमा सक्रिय प्रभाव जमाउन बाधा पर्नेछ। जेठको मध्यदेखि असोजसम्म काममा अवरोध, विलम्ब, अपयश, आलोचना जस्ता विघ्न बाधा आउनेछन्। तर माघपछि कर्मसिद्धि हुनुका साथै आयस्रोत सबल हुने देखिन्छ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। समग्रमा यो वर्ष पेसातर्फ ठूलो आर्थिक उपलब्धि नभए पनि पछि फाइदा हुने काम प्रारम्भ हुनेछ। व्यापार तथा सेयरमा भविष्यका लागि लगानी गर्ने समय छ। कृषि तथा पशुपालनतर्फ वर्षको उत्तरार्ध फलदायी रहनेछ। उद्योग धन्दा गर्नेहरूका लागि वर्षको अन्त्यमा विशेष उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि लक्ष्य प्राप्त गर्न अधिक मेहनत गर्नुपर्ने समय छ। विदेश ताक्नेहरूलाई वर्षको उत्तरार्धमा यात्राको साइत जोड्न सक्छ र वर्षको अन्त्यतिर मङ्गलमय कार्य सम्पादन हुनेछ। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र आफ्ना इष्टदेवको पूजा आराधना गर्दा मन विकार रहित हुनेछ र सम्भावित समस्या टर्नेछन्। राहुजन्य कर्मदोष निवारण गर्न बटुक छिन्नमस्ताको पूजा गर्नुहोला। मङ्गल, बृहस्पति र शनिका प्रतिकूल प्रभावबाट मुक्त हुन र शुभफल प्राप्त गर्न क्रमशः गणेश, हनुमानजी, बगलामुखी र काली भगवतीको पूजा आराधना गर्नुहोला। वैशाख, साउन, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने असार, असोज, माघ र फागुन महिनामा विशेष अर्थ लाभ हुनेछ। वृष राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ वृष राशिको। वृष राशिलाई यो वर्ष सामान्य पृष्ठभूमिबाट सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। आयभावमा रहने बृहस्पतिको अनुकूलताले लक्ष्य अनुसारको काम सम्पादन भई मनोज्ञ आम्दानी हुनेछ। सुरुको मिहिनेतले वर्षभरि फाइदा दिनेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। व्यापारमा मनोज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। सवारी, घर जग्गा र अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रह योग देखिन्छ। मिहिनेतले उच्च शिक्षामा सफलता दिलाउनेछ। अवसर प्राप्त भए पनि नोकरीतर्फ केही सङ्घर्षका दिन भने रहनेछन्। सुरुमा भौतिक स्रोत साधन जुटाउन सफल भइनेछ। तर शनि र राहुको प्रतिकूलताले फजुल खर्च, आर्थिक मन्दी र व्यावहारिक उतार चढाव पनि देखा पर्न सक्छन्। असारको मध्यान्तरदेखि मङ्गल राहुको युति सम्बन्धले धनहानि, भौतिक साधनमा क्षति, पाउमा चोटपटक, आर्थिक सङ्कट, वैदेशिक रोजगारीमा समस्या आदि निम्त्याउने सम्भावना छ। खर्च भावमा राहुको प्रभावले वर्षभरि नै धन सङ्ग्रहमा बाधा पुग्नेछ। भदौदेखि फागुनसम्म मस्तिष्क भावमा मङ्गलको उपस्थितिले क्रोध, अधैर्य तथा विद्रोही भावना जागृत हुने देखिन्छ।
आयभावका बृहस्पतिमाथि शनिको प्रभावले माघसम्म आयस्रोत कमजोर रहनेछ। हिसाबमा आम्दानी देखिए पनि व्यवहारमा कम रकम हात लागि हुनेछ। उधारोमा व्यापार व्यवसाय गर्नुपर्ने हुन सक्छ। तर केही समय लागे पनि समग्रमा बृहस्पतिको अनुकूल प्रभावले श्रम र मिहिनेतलाई सजिलै रकममा रूपान्तरण गर्न सकिनेछ। विदेश ताक्नेहरूलाई वर्षको उत्तरार्धमा यात्राको साइत जुर्न सक्छ। यो वर्ष भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। काममा मातापिताको सहयोग र सद्भाव प्राप्त हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। माघपछि कर्मसिद्धि हुनुका साथै आयस्रोत सबल बन्ने देखिन्छ। कृषि, पशुपालन, व्यापार, उद्योग तथा सेयरमा लाभ मिल्नेछ। विद्यार्थीहरूको पनि लक्ष्य प्राप्त हुनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछन्। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मिहिनेत गर्नुहोला। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र आफ्ना इष्टदेवको पूजा आराधना गर्दा मन विकार रहित हुनेछ र सम्भावित समस्या टर्नेछन्। राहुजन्य कर्मदोष निवारण गर्न बटुक भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला। मङ्गल र शनिका लागि प्रतिकूल प्रभावबाट सुरक्षित रहन र शुभफल प्राप्त गर्न क्रमशः गणेश र काली भगवतीको पूजा आराधना गर्नुहोला। वैशाख, जेठ, भदौ र पुष महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने साउन, कार्तिक, फागुन र चैत महिनामा अधिक लाभ हुनेछ। मिथुन राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ मिथुन राशिको। मिथुन राशिलाई यो वर्ष अवसर र चुनौतीका श्रृङ्खला दोहोरिए पनि कर्म साधनाबाट राम्रो आर्थिक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। बाटो बिराउँदा बीचमा अवरोध आए पनि दिगो काम थालनी हुनेछ र वर्षको अन्त्यमा लक्ष्य प्राप्ति हुनेछ। कर्मभावमा बृहस्पतिको प्रभावले महत्त्वाकाङ्क्षी काम प्रारम्भ हुनेछ। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछन्। पछिका लागि लगानीको अवसर पनि जुट्नेछ। जेहेन्दार विद्यार्थीका लागि विशेष उपलब्धि प्राप्त हुनेछ। मिहिनेतले स्वरोजगार बन्न सफल भइनेछ। तर स्वाभिमानका लागि सामाजिक सङ्घर्षमा होमिनुपर्ने हुन सक्छ। अयोग्यहरूको स्वामित्व स्वीकार गर्न नसक्दा दुःख पाइनेछ। आय स्रोतमा राहुको उपस्थितिले आय आर्जन सबल बन्नेछ। तर यसका निमित्त साम, दाम, दण्ड, भेद जस्ता नीति समेत अङ्गीकार हुन सक्छन्। अग्रजहरूसँग असमझदारी बढ्न सक्छ। विभिन्न भौतिक साधन जुटाउन सकिनेछ। श्रम र मिहिनेतलाई सजिलै रकममा रूपान्तरण गर्न सकिनेछ। पेसा व्यवसायमा राम्रो लाभ हुनेछ। बृहस्पतिमाथि शनिको दृष्टि प्रभावले प्रतिकूल परिस्थिति सामना गर्नुपर्ने हुन सक्छ। अवसर प्राप्त भए पनि नोकरीतर्फ सङ्घर्षका दिन आउनेछन्। कर्मक्षेत्रमा बाटो बिराउनाले सामाजिक लोकप्रिय छविमा प्रश्न उठ्न सक्छ। अध्ययन र धर्माचरणमा बाधा, स्वास्थ्यमा समस्या, साझेदारीमा झमेला, व्यापारमा हानि र नोकरीमा दुर्गम स्थानान्तरण जस्ता व्यवधान समेत आउन सक्छन्। कष्टभावमा शनिको अडैया समेत रहेकाले चोटपटक, काममा अवरोध, विलम्ब, अपयश, आलोचना जस्ता विघ्न बाधा आइरहनेछन्। अधिक खर्च हुनाले आर्जित रकम सञ्चय नहुन सक्छ। जन्म कुण्डलीमा केतु कमजोर हुनेहरूलाई वर्षभरि पेटको समस्याले सताउन सक्छ। भदौदेखि खर्च भावमा मङ्गलको उपस्थितिले धनमाल चोरी वा नष्ट हुने सम्भावना छ। भौतिक साधन मर्मत सम्भारमा अधिक खर्च हुनेछ। पाउमा चोटपटकको योग समेत रहेकाले हतियार र सवारी साधन होसियारपूर्वक चलाउनुहोला। समग्रमा आर्थिक रूपले वर्ष फलदायी रहनेछ। प्राप्त उपलब्धिलाई सदैव सुरक्षित बनाउने प्रयास गर्नुहोला। आफ्ना इष्टदेवताको आराधनाका साथै प्रतिकूल ग्रहहरूको शान्ति कर्म गर्नाले अप्ठ्यारो समयमा पनि फाइदा हुनेछ। मङ्गल र बृहस्पतिका लागि प्रतिकूल प्रभावबाट सुरक्षित रहन र शुभफल प्राप्त गर्न क्रमशः गणेश र बगलामुखी भगवतीको पूजा आराधना गर्नुहोला। महाङ्काल, हनुमान र काली भगवतीको पूजा आराधना गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दुष्प्रभावबाट मुक्त भइनेछ। केतुको दुष्प्रभाव कम गर्न बटुक भैरवको दर्शन पूजा गर्नुहोला। जेठ, असार, असोज र माघ महिना स्वास्थ्यका लागि अलिक प्रतिकूल रहनेछन् भने वैशाख, भाद्र, मङ्सिर र चैत्र महिनामा आर्थिक रूपमा अधिक लाभ हुनेछ। कर्कट राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ कर्कट राशिको। कर्कट राशिलाई यो वर्ष सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। व्यावहारिक उल्झनका बावजुद कर्मयोगबाट उत्साहजनक उपलब्धि प्राप्त हुनेछ र भविष्यका लागि बलियो आधार बन्ने दिगो काममा प्रवृत्त भइनेछ। भाग्यभावमा बृहस्पतिको अनुकूल प्रभावले वर्षभरि विभिन्न अवसर प्राप्त भइरहनेछन्। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययनले उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्म, कर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ।
भाग्यले असल प्रेम पात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्ने बलियो सम्भावना छ। यही वर्ष सन्तान सुखको योग समेत रहेको छ। मिहिनेतले उल्लेख्य प्रगति हासिल गर्न सकिनेछ। गृह भावमा केतु रहने हुँदा घरेलु समस्यासँग सङ्घर्ष गर्नुपर्ला। केतुको प्रभावले मन अशान्त रहनेछ भने सगौलको सम्पत्तिमा भाग बढ्न लाग्न सक्छ। बाँडफाँडको विवादले साझेदारीमा समस्या निम्त्याउने हुँदा एकल अवधारणातर्फ अग्रसर भइनेछ। कर्मभावमा राहुको उपस्थितिले बेला बेला विद्रोहीहरूको दबाव र झमेला निम्त्याउने देखिन्छ। असार साउनतिर केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। भाद्रपछि स्थिति अनुकूल बन्नुका साथै सम्पादित कर्मले कीर्तिमानी समेत दिलाउन सक्छ। मङ्गलको प्रभावले भदौदेखि फागुनसम्म चौतर्फी आम्दानीका ढोकाहरू खुल्नेछन्। दाम्पत्य भावमा शनिको प्रभावले जीवनसाथीको स्वास्थ्य कमजोर बन्ने हुँदा यसप्रति सचेत रहनुपर्नेछ। कसै कसैको सुमधुर दाम्पत्यमा पनि समस्या आउन सक्छ। व्यक्तिगत र सामाजिक अनुशासन पालना नगर्दा स्वास्थ्य बाधा र कर्मबन्धनका उल्झनले सताउनेछन्। सदाचारमा नरहने र जन्मकुण्डलीमा पनि प्रतिकूल शनि हुनेहरूलाई आलस्य, ढिलासुस्ती, अध्ययन र खानपानमा अरुचि, कार्यबाधा र अर्थहानि जस्ता समस्या आइरहनेछन्। सदाचारी र कर्मयोगीहरूलाई भने यो वर्ष अत्यन्त शुभ फलदायी रहनेछ। मिहिनेतले वर्षको उत्तरार्धमा सफलताको उचाइमा पुर्याउन सक्छ। विभिन्न उपलब्धि र भौतिक साधन जुटाउन सफल भइनेछ। प्रतिकूल ग्रहदोषबाट मुक्त हुन सम्बद्ध ग्रहहरूको पूजा जप अनुष्ठान गर्न सकिन्छ। शनिका लागि काली भगवती र हनुमानको आराधनाका साथै शनिबार पिपलको पूजा गरी जल चढाउनाले फाइदा हुनेछ। केतुको दुष्प्रभाव कम गर्न बटुकभरको पूजा गर्नुहोला। असार, साउन, कार्तिक र फागुन महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने वैशाख, जेठ, असोज र पुष महिना अधिक शुभ फलदायी रहनेछन्। सिंह राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ सिंह राशिको। सिंह राशिलाई यो वर्ष केही उतार चढावमय रहनेछ। आशलाग्दो मध्यम परिवेशबाट सफलताको मध्यम उचाइसम्मको उपलब्धि हात लागि हुनेछ र लगानी मार्फत भविष्यका लागि बलियो आधार तयार पार्न सफल भइनेछ। वर्षभरि बृहस्पति कष्टभावमा रहनाले काम रोकिनुका साथै लक्ष्य प्राप्त गर्न समस्या पर्नेछ। अध्ययन र धर्माचरणमा बाधा, स्वास्थ्यमा समस्या, साझेदारीमा झमेला, व्यापारमा हानि र नोकरीमा दुर्गम स्थानान्तरण जस्ता व्यवधान समेत आउन सक्छन्। धर्मभावमा राहुको उपस्थितिले सेवा, संस्कार र धर्मको बाटो साँकुरिनेछ भने काम, क्रोध, लोभ, मोह जस्ता प्रवृत्तिले प्रश्रय पाउनेछन्। अरूको धन, धर्म, संस्कृति तथा रहनसहनप्रति मोह जाग्नेछ। सदाचार र आत्मअनुशासन पालना नगर्दा सामाजिक लोकप्रिय छविमा प्रश्न उठ्न सक्छ। कर्मक्षेत्रमा बाटो बिराउनाले दुःख पाइनेछ। सदाचार र कर्मयोगमा विश्वास गर्नेहरूलाई भने यो वर्ष शुभ फलदायक नै रहनेछ। सदाचार र कर्मयोगमा विश्वास गर्नेहरूलाई भने यो वर्ष शुभ फलदायक नै रहनेछ। शत्रुभावमा शनिदेवको प्रभावले रोग र शत्रुमाथि विजय प्राप्त गर्न सफल भइनेछ। समय लागे पनि दिगो काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश पाउने बलियो सम्भावना छ। मिहिनेतले स्वरोजगार समेत बनाउन सक्छ। सेवाभावले गरिएका कर्मबाट आर्थिक लाभ र सञ्चय समेत हुनेछ। यस्तै उद्योग तथा पराक्रम भावमा रहने केतुको प्रभावले उद्यमशील बन्न प्रेरित गर्नेछ। भदौदेखि मङ्गलको प्रभाव राज्य तथा कर्मभावमा रहने हुँदा पद प्रतिष्ठा प्राप्त हुनेछ। पेसा व्यवसायमा जोस जागर बढ्नेछ। पुरानो व्यवसायमा नयाँ प्रविधि भित्रिनेछन्। कृषि र पशुपालनतर्फ फाइदा हुनेछ। भूमिको उपयोगतर्फ लगानी बढ्नेछ। नयाँ उद्योग धन्दा शुभारम्भ गर्ने प्रक्रिया अघि बढ्नेछ। राजनीतिमा लाग्नेहरूका लागि पनि विशेष अवसर प्राप्त हुनेछ। बृहस्पतिको अनुकूलताले गहिरो अध्ययन अनुसन्धानमा लाग्नेहरूलाई के अलमल भए पनि प्रविधि अध्ययन गर्नेहरूलाई यो वर्ष उपलब्धिमूलक रहनेछ। विदेश ताक्नेहरूलाई वर्षको उत्तरार्धमा यात्राको साइत जोड्न सक्छ। परिश्रम र लगानी सुरुदेखि नै गर्नु परे पनि राजनीतिक तथा आर्थिक लाभ लिन वर्षको उत्तरार्ध कुर्नुपर्ने देखिन्छ। वर्षभरि सदाचारमा रहेर बाधग्रहहरूको पूजा जप अनुष्ठान गर्नाले प्रतिकूल प्रभावबाट मुक्त भई शुभफल प्राप्त गर्न सकिनेछ। बृहस्पतिका लागि नियमित शिवजी र बगलामुखी भगवतीको पूजा आराधना गर्नाले र राहुका लागि बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नाले ग्रहदोष निवारण हुनेछ। यस्तै आफ्ना इष्टदेवको नियमित पूजा उपासनाले पनि शुभफल प्राप्त हुनेछ। साउन, भदौ, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि अलिक प्रतिकूल रहनेछन् भने जेठ, असार, कार्तिक र माघ महिना अधिक लाभदायक रहनेछन्। कन्या राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ कन्या राशिको। कन्या राशिलाई यो वर्ष उत्साहजनक उपलब्धि हात पार्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। प्रारम्भमा स्वास्थ्य बाधा र बीचमा केही सङ्घर्षमय परिस्थिति आए पनि वर्षको अन्त्यतिर विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ।
बृहस्पतिको अनुकूल प्रभावले यो वर्ष विभिन्न अवसर प्राप्त हुनेछन्। पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रहयोग रहेको छ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। काममा मातापिताको सहयोग र सद्भाव प्राप्त हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछन्। समाजसेवा एवं परोपकारी काममा प्रवृत्त भइनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। राहु कष्टभावमा रहनाले शरीरमा चोटपटक, रोग, अर्थहानि, अवरोध, मानसिक चिन्ता जस्ता विघ्न बाधा पनि आइरहनेछन्। असारको मध्यान्तरदेखि भदौ पहिलो सातासम्म कष्टभावमा मङ्गल राहुको संयोगले दुर्घटना, चोटपटक आदि निम्त्याउने सम्भावना रहन्छ। सजग रहनुहोला। माघ 27 पछि राहु शनिको दृष्टिपथमा रहने हुँदा पहिलेका विघ्न बाधा पुनः दोहोरिन सक्छन्। माघसम्म पुत्र भावमा शनिको प्रभाव रहने हुँदा सन्तानप्रतिको चिन्ताले सताउनेछ। पेटको समस्याले अध्ययनमा बाधा, काममा विलम्ब, अपयश र अर्थहानि जस्ता समस्या पनि आइरहनेछन्। वर्षको अन्त्यमा शनिको राशि परिवर्तनले स्थितिमा सुधार आउनुका साथै रोकिएका काम बन्न थाल्नेछन्। रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। वर्षभरि केतुको प्रभावले धन सञ्चयमा बाधा, आलोचना र वादिवाद निम्त्याउन सक्छ। तापनि बृहस्पतिको प्रतिबद्ध स्वभावले वर्षभरि काममा प्रवृत्त भइनेछ। नोकरीतर्फ केही बाध्यात्मक परिस्थितिले खुम्च्याए पनि विद्वत्ता र कलाका माध्यमले दमित अभिव्यक्ति प्रस्फुटन गर्न सकिनेछ। समय लागे पनि विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ। स्वास्थ्य समस्यामा भने वर्षभरि नै सजग रहनुपर्ने देखिन्छ। प्रतिकूल गोचरीय ग्रहहरू जन्मकुण्डलीमा कमजोर हुनेहरूले सम्बद्ध ग्रहको विधिपूर्वक शान्ति र पूजा आराधना गर्नुहोला। शनिको प्रतिकूल समयमा शनिबार पिपलमा जल चढाउनुका साथै नियमित काली भगवतीको पूजा आराधना गर्नाले फाइदा हुनेछ। बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा दर्शन गर्नाले राहु र केतुको प्रतिकूल प्रभाव कम भई लाभ मिल्नेछ। नयाँ काम थाल्न वैशाख, भदौ, असोज र पुष महिना प्रतिकूल रहनेछन् भने असार, साउन, मङ्सिर र फागुन महिना अधिक लाभदायक रहनेछन्। तुला राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ तुला राशिको। तुला राशिलाई यो वर्षको सुरुमा आशलाग्दो परिवेश देखिए पनि बीचमा केही अवरोहण हुँदै शक्तिक्षय र आर्थिक मन्दी जस्ता समस्यासँग जुझ्नुपर्ने देखिन्छ। तापनि खर्चिलो र विवादास्पद काम सम्पादन गरी वर्षको अन्त्यमा समस्या सुल्झाउन सफल भइनेछ। वर्षभरि बृहस्पति शत्रुभावमा रहने हुँदा पहिलेका उपलब्धिहरू जोगाउन मुस्किल पर्ने देखिन्छ। अध्ययनमा पनि प्रगतिको मार्ग अवरुद्ध हुन सक्छ। काममा उल्झन र नोकरीमा अब्जस प्राप्त हुनाले मन खिन्न रहनेछ। ईर्ष्या गर्नेहरूले शत्रुवत व्यवहार गर्न थाल्नेछन्। स्वास्थ्य र धन सम्बन्धी चिन्ताले सताइरहनेछ। बिना कारण आफन्तजन टाढिन सक्छन्। चल अचल सम्पत्तिको कारोबार गर्दा हानि नोक्सानी हुन सक्छ। आफ्ना कमजोरीमाथि खेल्नेहरू सक्रिय हुने हुँदा व्यवहारमा सजग रहनुहोला। मस्तिष्क भावमा केतुको प्रभाव रहने हुँदा यदाकदा अपरिपक्व निर्णयहरू हुन सक्छन्। यसले नेतृत्व लिने क्षमतामाथि प्रश्न उठ्न सक्छ। भदौदेखि फागुनसम्म कष्टभावमा रहने मङ्गलको प्रभावले चोटपटक, दुर्घटना आदि निम्त्याउने हुँदा जोखिमपूर्ण काम गर्दा सजग रहनुहोला। वर्षभरि सुखभावमा रहने शनिको अडैया प्रभावले मन अशान्त भइरहनेछ। परिवारमा द्वन्द्व, झुटा आरोप, अस्वस्थता, अर्थहानि, शत्रुबाधा जस्ता विषम परिस्थितिसँग जुझ्नु पर्नेछ। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्छन्। अनिति र अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहने हुँदा बुद्धि विवेकले काम लिनुपर्नेछ। वर्षको अन्त्यतिर स्थितिमा सुधार आउनेछ भने रोकिएका काम पुनः सम्पादन हुनेछन्। दाम्पत्य भावमा राहुको उपस्थितिले गृहस्थी सुखमा पनि बाधा पुग्नेछ। सुमधुर सम्बन्धमा फाटो ल्याउनेहरू सक्रिय रहनेछन् र गृहस्थीको जग कमजोर बन्ने देखिन्छ। असारको मध्यान्तरपछि भदौको पहिलो सातासम्म दाम्पत्य भावमा हुने मङ्गल राहुको संयोगले घरमा अशान्ति, रोग र कलह निम्त्याउन सक्छ। सदाचार र अनुशासनको मर्यादा पालना गर्नेहरूलाई भने ग्रहको प्रतिकूल प्रभावले कुनै असर पुर्याउने छैन। ग्रहहरूको प्रतिकूल प्रभावबाट मुक्त रही शुभफल प्राप्त गर्न सम्बद्ध ग्रहहरूको विशेष साधना र अनुष्ठान गर्नुहोला। सदैव मङ्गलदायक गणेशजीको पूजा गर्दा मङ्गल दोष शान्त हुनेछ। शिवजी र बगलामुखीको पूजा आराधनाले बृहस्पतिको दुष्प्रभाव कम हुनेछ। बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा गर्नाले राहु र केतुको ग्रहदोष शान्त हुनेछ। शनिको प्रतिकूल प्रभावबाट मुक्त हुन आफ्ना इष्टदेव हनुमानजी, महाकाल र काली भगवतीको उपासना गर्नुहोला। शनिबार पिपलको पूजा गरी जल चढाउनाले पनि फाइदा हुनेछ।
जेठ, असोज, कार्तिक र माघ महिना प्रतिकूल हुनेछन् भने यो वर्षका साउन, भदौ, पुस र चैत महिना अधिक लाभदायक रहनेछन्। वृश्चिक राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ वृश्चिक राशिको। वृश्चिक राशिलाई यो वर्ष ग्रहहरूको अनुकूल प्रभावले सामान्य परिवेशबाट विशेष अवसरको लाभ लिँदै उत्साहजनक सफलताको उचाइतर्फ आरोहण गर्ने सौभाग्य प्राप्त हुनेछ। सञ्चित र आर्जित कर्मफलको उपयोग गर्दै जीवनशैलीमा परिवर्तन ल्याउन सफल भइनेछ। विद्याभावमा स्थित बृहस्पतिको प्रभावले वर्षभरि विभिन्न अवसर प्राप्त भइरहनेछन्। सुरुको मिहिनेतले वर्षभरि लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। बौद्धिक क्षमता पनि बढ्नेछ। अध्ययन तथा रोजगारीका सन्दर्भमा देश विदेश जाने साइत जुर्न सक्छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। भाग्यले मन मिल्ने प्रेम पात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्ने समय छ। सन्तान सुखको भागीदार भइनेछ। घरमा मङ्गलमय कृत्यहरू सम्पादन हुनेछन्। पराक्रम भावमा शनिको उपस्थितिले जोस जागर बढ्नुका साथै कर्मयोगले सदैव लक्ष्यको मार्ग अवलम्बन गर्नेछ। मिहिनेतले उत्तम नोकरी तथा पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने समय छ। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मिहिनेत गर्नुहोला। राहुको अनुकूल प्रभावले रोग, शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। विभिन्न भौतिक स्रोत साधन जुटाउन सफल भइनेछ। यन्त्र, उपकरण र प्रविधिमा काम गर्नेहरूलाई विशेष फाइदा हुनेछ। राजनीतिमा लाग्नेहरूलाई पद प्रतिष्ठा प्राप्त हुने बलियो सम्भावना देखिन्छ। महत्त्वाकांक्षी योजनाहरू अघि बढ्नेछन् भने लामो समयदेखि अड्किएका काम पनि सम्पादन हुनेछन्। कृषि, नोकरी, व्यापार तथा अन्य पेसा व्यवसायमा राम्रो लाभ मिल्नेछ। खर्च भावमा केतुको उपस्थितिले केही रकम भने बाहिरिन सक्छ। फजुल खर्च बढ्ने र अरूले आफ्नो रकम दुरुपयोग गर्ने सम्भावना रहेकाले सजग रहनुहोला। भदौदेखि दाम्पत्य भावमा मङ्गलको प्रभाव रहने हुँदा पति पत्नीमा असमझदारी बढ्न सक्छ। प्रियजनको समस्या साक्षात्कार गर्न नसक्दा सुमधुर सम्बन्धमा समेत दरार आउन सक्छ। माघको अन्त्यमा प्रारम्भ हुने शनिको अडैया प्रभावले पारिवारिक माहौल अशान्त बन्नेछ र परिस्थितिवश पहिलेका उपलब्धि जोगाउन समस्या पर्नेछ। सजग रहनुहोला। मङ्गल र केतुको प्रतिकूल प्रभावबाट जोगिन गणेश र बटुकभैरवको पूजा आराधना गर्नुहोला। नियमित हनुमान चालिसा पाठ गर्नाले र आफ्ना इष्टदेव देवीको पूजा आराधना गर्नाले पनि फाइदा भइरहनेछ। वैशाख, भदौ, असोज र माघ महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने असार, कार्तिक, मङ्सिर र फागुन महिनामा अलि हानि नोक्सानी हुन सक्छ। धनु राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ धनु राशिको। धनु राशिलाई यस वर्षको प्रारम्भ आशलाग्दो देखिए पनि बीचमा केही कठिनाई र उतार चढाव देखा पर्नेछन् भने वर्षको अन्त्यमा कर्मयोगले उचाइ लिनेछ र महत्त्वपूर्ण उपलब्धि हात पार्न सफल भइनेछ। वर्षभरि गृहसुखमा रहने बृहस्पतिको स्वाभिमानी प्रवृत्तिले आफन्तमा मतभेद उत्पन्न गराउनेछ। घर परिवार र समाजका विसङ्गति विरुद्ध उभिनु पर्दा सङ्घर्ष भइरहनेछ। घर परिवारमा असमझदारी बढ्नाले सहमतिमा सगौलको सम्पत्ति भाग बढ्न लाग्न सक्छ। स्वास्थ्य कमजोर रहनेछ भने अनावश्यक काममा धन खर्च हुने देखिन्छ। चल अचल सम्पत्तिको कारोबारमा त्यति फाइदा नहुन सक्छ। आफन्तजन बिना कारण टाढिन सक्छन्। राहुको प्रतिकूल प्रभावले सन्तानको भविष्यप्रति चिन्ता बढ्नेछ। वर्षभरि पेटको समस्याले सताउन सक्छ। विद्यार्थीहरूको अध्ययनमा व्यवधान हुनाले राम्रो नतिजा ल्याउन मुस्किल पर्नेछ। असारको मध्यान्तरपछि भदौ पहिलो सातासम्म हुने मङ्गल राहुको संयोगले विवादास्पद कर्मको भागीदार बनाउन सक्छ। जन्मकुण्डलीमा प्रतिकूल राहु हुनेहरूलाई लाञ्छना, अर्थहानि, वादविवाद जस्ता समस्या देखा पर्नेछन्। धन तथा वाणी भावमा रहने शनिदेवको अन्त्य साढे साती चल्ने हुँदा विभिन्न व्यवधानसँग सङ्घर्ष पनि भइरहनेछ। आय स्रोत कमजोर हुनेछ। खर्च बढ्नेछ र आर्थिक क्रियाकलापमा मन्दी आउनेछ। आलस्य, ढिलासुस्ती गर्ने बानीले व्यवहारमा दुःख पाइनेछ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, अर्थ अभाव, मानहानि जस्ता समस्या आइरहनेछन्। आयभावमा केतुको उपस्थितिले वर्षभरि आम्दानीका स्रोतहरू जुट्नेछन् र आइपरेका समस्या सजिलै समाधान गर्न पनि सकिनेछ। भदौदेखि शत्रुभावमा मङ्गलको प्रभावले रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ र प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। जोस जाँगर बढ्नुका साथै कर्मयोगले लक्ष्यको मार्ग पनि अवलम्बन गर्नेछ।
माघको अन्त्यमा शनिको राशि परिवर्तनले स्थितिमा थप सुधार आउनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। उद्योग तथा कृषि क्षेत्रमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। आर्थिक समस्या सुल्झनेछ र भौतिक साधन समेत जुटाउन सकिनेछ। प्रतिकूल ग्रहहरूको दुष्प्रभाव कम गरी अवसरको लाभ उठाउन अनिष्ट ग्रहको शान्ति र आफ्ना इष्ट देवताको पूजा आराधना गर्नुहोला। शनि दोष निवारणका लागि कालीको पूजा र प्रत्येक शनिबार पिपलमा जल चढाउनाले, बृहस्पतिका लागि बगलामुखी र शिवजीको पूजा गर्नाले र राहुको शान्तिका लागि बटेभोरको दर्शन पूजा गर्नाले लाभ हुनेछ। जेठ, असोज, कार्तिक र फागुन महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने साउन, मङ्सिर, पुस र चैत महिनामा अलि हानि हुन सक्छ। मकर राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ मकर राशिको। मकर राशिलाई यो वर्ष केही अवसर प्राप्त भए पनि व्यावहारिक समस्या र आर्थिक मन्दीले दैनिकलाई सङ्घर्षको मैदानमा अवतरण गराउन सक्छ। वर्षारम्भदेखि नै चुनौतीपूर्ण जिम्मेवारी अँगाल्दै लक्ष्यतर्फ अग्रसर भइनेछ र सुरुको सङ्क्रमण पार गर्दै केही उपलब्धि प्राप्त गर्न पनि सफल भइनेछ। वर्षभरि उद्योग तथा पराक्रममा बृहस्पतिको उपस्थितिले नयाँ जिम्मेवारी प्राप्त भए पनि कर्मक्षेत्रमा वादविवाद आउने सम्भावना देखिन्छ। तत्काल विरोध सामना गर्नु परे पनि दीर्घकालीन महत्त्वका कार्यहरू सम्पादन हुनेछन्। केही भौतिक स्रोत साधन जुटाउन सफल भइनेछ, तर समाजसेवामा जोड्दा समेत केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्यमान स्थितिमा उतार चढाव, नोकरी सरुवा तथा बसाइसराईको परिस्थिति सिर्जना हुन सक्छ। माघसम्म मस्तिष्क भावमा रहने शनिको मध्य 7.5 प्रभावले काम, क्रोध आदि प्रवृत्ति अनियन्त्रित बन्नुका साथै जन्मकुण्डलीमा शनिदेव प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइलाग्नेछन्। आलोचक बढ्ने हुँदा काममा अवरोध आउन सक्छ। उच्च अधिकारीसँगको विवादले नोकरीमा समस्या आउन सक्छ। मङ्गलको प्रभावले साउनसम्म दाजुभाइ र आफन्तमा मतभेद हुने देखिन्छ। सगलको पैतृक सम्पत्ति र साझेदारीमा वादविवाद आउने सम्भावना छ। सुखभावमा राहुको उपस्थितिले पारिवारिक माहौल अशान्त रहनेछ। कृषि तथा पशु चौपायामा हानि, घर जग्गामा किचलो र आफन्तजनमा वैरभाव निम्त्याउने हुँदा सजग रहनुपर्नेछ। यही वर्ष अंशियार दाजुभाइबीच भागबण्डा लाग्न सक्छ। मातापिताको स्वास्थ्य कमजोर हुनाले त्यसप्रति चिन्ता बढ्नेछ भने परिस्थितिको परीक्षामा खरो उत्रनु पर्ने देखिन्छ। कर्मभावमा केतुको प्रभावले अधुरा काम गर्ने उत्साह प्राप्त भए पनि कर्मक्षेत्रका समस्या सुल्झाउन निकै प्रयत्न गर्नुपर्नेछ। पारिवारिक मतभेद देखिए पनि सामुदायिक कार्यका लागि धन खर्च गरिनेछ। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। प्रविधितर्फको शिक्षाले स्वरोजगार बन्न सफल भइनेछ। वर्षभरि आफ्ना इष्ट देवताको आराधनाका साथै बेला बेला प्रतिकूल ग्रहहरूको शान्ति कर्म गर्नाले अप्ठ्यारो समयमा पनि फाइदा हुनेछ। महाङ्काल, हनुमान र काली भगवतीको पूजा गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दुष्प्रभावबाट मुक्त भइनेछ। बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा गर्दा राहु दोष शान्त हुनेछ। गणेश र बगलामुखी भगवतीको दर्शन पूजा गर्दा मङ्गल र बृहस्पतिको दोष पनि शान्त हुनेछ। असार, कार्तिक, मङ्सिर र चैत महिनामा विशेष फाइदा हुनेछ भने वैशाख, भदौ, पुस र माघ महिना अलि प्रतिकूल रहनेछन्। कुम्भ राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ कुम्भ राशिको। कुम्भ राशिलाई यो वर्ष उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। धन आर्जनका विभिन्न स्रोत भेटिनेछन् र अधिक खर्च हुँदा समेत सन्तुलन कायम राख्न सफल भइनेछ। वर्षभरि धनभावमा बृहस्पतिको उपस्थितिले मङ्गलमय कृत्यहरूको कर्ता बन्ने सौभाग्य प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ र लेखन कलामा निखारता आउनेछ। व्यवसायमा सोचे जस्तै सफलता मिल्नेछ। आम्दानी पनि प्रशस्तै हुनेछ। भाग्यले असल प्रेमपात्र जुराउने हुँदा गृहस्थी यात्रा प्रारम्भ हुने बलियो सम्भावना छ। लगनशीलताले उत्तम व्यवसाय, नोकरी तथा पदोन्नतिको हकदार बनाउनेछ। अध्ययन तथा रोजगारीका सिलसिलामा विदेश यात्राको अवसर पनि जुट्न सक्छ। पराक्रम भावमा राहुको उपस्थितिले विशेष उद्योग धन्दामा प्रवृत्त गराउन सक्छ। प्रयत्न गर्दा दिगो व्यवसाय थालनी हुनेछ। विभिन्न भौतिक साधन जुटाउने समय छ। कृषि कर्म र पशुपालनबाट मनज्ञ फाइदा हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन् र महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। मिहिनेतले उत्तम रोजगारी दिलाउन सक्छ। आफ्नो प्रगति हुँदा धेरैले ईर्ष्या गर्नेछन्। भदौदेखि फागुनसम्म रहने मङ्गलको प्रभावले पारिवारिक माहौल अशान्त रहनेछ। कृषि तथा पशु चौपायामा हानि, घर जग्गाका नाउँमा किचलो हुनाले दाजुभाइ टाढिन सक्छन्।
आमाको स्वास्थ्य कमजोर रहनाले त्यसप्रति चिन्ता बढ्नेछ। वर्षको अन्त्यमा अंशियार दाजुभाइबीच भागभण्डा हुने सम्भावना देखिन्छ। भाग्यभावमा केतुको प्रभावले धार्मिक क्षेत्रको भ्रमण हुन सक्छ, तर सेवाका नाउँमा फाइदा उठाउने प्रवृत्तिले आलोचित बन्नुपर्नेछ। खर्च भावमा शनिको उपस्थितिले खर्चिला काम गर्न बाध्य भइनेछ। सञ्चित रकम सकिनाले थालेको काम रोकिन सक्छ। धेरै लगानी गरेको काममा न्यून प्रतिफल प्राप्त हुनेछ। वर्षभरि शनिको आद्य र मध्य साढे साथी रहने हुँदा स्वास्थ्यमा बाधा र आर्थिक क्रियाकलापमा मन्दी आउनेछ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, अर्थहानि, मानहानि, परिवारमा मतभेद जस्ता समस्या पनि आउन सक्छन्। समग्रमा सामान्य घरायसी विवादले काम अड्किए पनि राहु र बृहस्पतिको प्रभावले धेरै समस्या समाधान हुनेछन्। प्रतिकूल ग्रहहरूको जप अनुष्ठान गर्नाले ठुलै समस्या पनि निवारण हुन सक्छ। शनिको साढे साती प्रभावबाट मुक्त रहन शनिबार पिपलको पूजा गरी जल चढाउनुहोला। काली, भगवती, हनुमानजी र आफ्ना इष्टदेवको पूजा आराधना गर्नाले पनि शनिदोष शान्त हुनेछ। मङ्गल र केतुका प्रतिकूल प्रभावबाट सुरक्षित रहन गणेश र भैरवको दर्शन पूजा गर्नुहोला। महिनाहरूमा वैशाख, साउन, मङ्सिर र पुष महिना बढी लाभदायक रहनेछन् भने जेठ, असोज, माघ र फागुन अलि प्रतिकूल रहनेछन्। मीन राशि। केही सूक्ष्म विश्लेषणका साथ 2079 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। पालो रहेको छ मीन राशिको। मीन राशिलाई यो वर्ष परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि आशलाग्दो प्रारम्भिक परिवेशबाट प्रगतिको मार्ग अवलम्बन गर्न सफल भइनेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिनेछन्। आर्थिक समस्या सुल्झनेछ र भौतिक साधन समेत जुटाउन सकिनेछ। शीर्ष भावमा बृहस्पतिको उपस्थितिले अरूको दबाव सहन गर्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। मिहिनेतले महत्त्वाकांक्षी योजना बनाए पनि कार्यान्वयन गर्न बाधा पुग्नेछ। आत्मसम्मानका लागि सङ्घर्षमा उत्रनुपर्ने स्थिति आउन सक्छ। अरूको विचारलाई बेवास्ता गर्ने प्रवृत्तिले शुभचिन्तकहरू टाढिनेछन्। घर परिवारमा मतभेद देखा पर्न सक्छ तापनि बृहस्पतिको प्रतिबद्ध स्वभावले काममा प्रवृत्त गराउनेछ। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। बिस्तारै घर गृहस्थीमा खुसियाली छाउनेछ। यो वर्ष सन्तान सुखको योग समेत रहेको छ। आय भावमा शनिको प्रभावले आम्दानीका स्रोतहरू बढ्नेछन् भने भौतिक सुख सुविधा पनि थपिनेछ। नयाँ नयाँ कर्म गर्ने अवसर प्राप्त भइरहनेछ। व्यापार, नोकरी तथा ठेक्कापट्टाबाट मनज्ञ फाइदा हुनेछ। बहुमूल्य धातु, यन्त्र र सवारी साधन प्राप्त हुने सम्भावना छ। कर्मक्षेत्रमा विशेष उपलब्धि प्राप्त हुने योग रहेकाले वर्षभरि मिहिनेत गर्नुहोला। वर्षको अन्त्यमा शनिको साढे साती प्रारम्भ हुने हुँदा फजुल खर्च बढ्नुका साथै आफन्तसँग मतभेद हुने सम्भावना देखिन्छ। राहु र केतु भने यो वर्ष प्रतिकूल रहनेछन्। धनभावका राहुको प्रभावले वादविवाद र अनावश्यक काममा बढी रकम खर्च हुने देखिन्छ। अप्ठ्यारो समयमा आलोचकहरूले दुःख दिनेछन्। समयमै सजग रहनुहोला। चल अचल सम्पत्तिको कारोबारमा पनि त्यति फाइदा नहुन सक्छ। कष्टभावमा केतुको उपस्थितिले स्वास्थ्यमा बाधा, चोटपटक र अर्थहानि जस्ता समस्या देखा पर्न सक्छन्। मङ्गलको प्रभावले साउनसम्म विवादास्पद काममा अलमल हुनेछ। भदौदेखि फागुनसम्म अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। विद्यार्थीहरूका लागि नयाँ प्रविधिको ज्ञान हासिल गर्ने समय छ। राहु र केतुको प्रतिकूल प्रभावबाट जोगिन बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा आराधना गर्नुहोला। गणेश र काली भगवतीको पूजा गर्नाले मङ्गल र शनिका प्रतिकूल प्रभाव कम हुनेछन्। महिनाहरूमा जेठ, भदौ, पुष र माघ बढी लाभदायक रहनेछन् भने असार, कार्तिक, फागुन र चैत महिना अलि प्रतिकूल हुने देखिन्छ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्स्क्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।